नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरुमा आज को प्रमुख समाचार। वर्तमान सरकार को संयुक्त नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक राष्ट्रीय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने सरकारको तयारी। कमल दाहाल प्रचण्ड सरकारको 100 दिन उपलब्धि विहीन भएको एमालेको आरोप। जनताले व्यवहारमा सरकार छ भन्ने अनुभव नै गर्न नसकेको टिप्पणी। सत्ता गठबन्धनले सभामुखमाथि पनि महाभियोग प्रस्ताव ल्याउन सक्ने एमाले अध्यक्ष ओलीको आशंका। सरकारलाई खबरदारी गर्न एमाले पछि नहट्ने ओलीको जिकिर। प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्रै वार्ता गर्ने मिटर ब्याजी पीडितहरूको अडान। मिटर ब्याजलाई अपराध घोषणा गरे पनि यसलाई रोक्न राज्यले कुनै पहल नगरेको पीडितहरूको गुनासो। र शैली स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र मच्छिन्द्र फुटबल क्लबको बराबरी। 3 स्टारसँग आर्मी 1-0 पराजित। समाचार अब विस्तारमा। वर्तमान सरकारको संयुक्त नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको छ। बिहीबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच 10 दलीय गठबन्धनले आपसी सहमतिमा तयार गरेको सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरिएको हो। जसपाका वरिष्ठ नेता राजेन्द्र प्रसाद श्रेष्ठले साझा न्यूनतम कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरेका थिए। सरकारको साझा न्यूनतम कार्यक्रममा संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन, विकास, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। त्यस्तै गुणस्तरीय सेवा प्रवाह, सुशासन र सदाचारको प्रत्याभूत हुने गरी शासकीय सुधार गर्ने, भ्रष्टाचारको छानबिन गरी कडा कारवाही गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने, उत्पादनमुखी अर्थतन्त्र, आपूर्ति व्यवस्थामा सुधार तथा समन्यायिक वितरणको व्यवस्था गर्ने लगायतका विषयहरू साझा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने, संघीय व्यवस्थाको आधारभूत मान्यता अनुरूप निजामती लगायत सबै सरकारी सेवा एवं सुरक्षा निकायको पुनर्संरचनाको कामलाई पूर्णता दिने, प्रदेशको समन्वयमा प्रदेश प्रहरी समायोजनको काम सरकारले पूर्णता पाएको 6 महिनाभित्रै सम्पन्न गर्ने लगायतका विषय उल्लेख गरिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। कार्य गर्ने संविधान बमोजिम प्रदेशलाई हस्तान्तरण गर्न बाँकी रहेका विभिन्न मन्त्रालय मार्फतका निकायहरू हस्तान्तरण गर्ने, सङ्घ प्रदेश र स्थानीय तहबीच सन्तुलित र न्यायोचित रूपमा राजस्व तथा स्रोत साधनहरू बाँडफाँड गर्ने, राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनता निकट पुर्याउन प्रदेश तथा स्थानीय तहलाई वित्तीय, प्रशासनिक र संगठनात्मक रूपमा सक्षम बनाउने, संविधान प्रदत्त सामाजिक न्यायको हकको सुनिश्चितताका लागि समानुपातिक समावेशी प्रणालीको संवैधानिक व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, कूटनैतिक नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस्, कुनै पनि नेपाली नागरिक नागरिकता प्रमाणपत्र पाउन र नागरिकका अधिकार उपभोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने कुरा सुनिश्चित गर्ने, सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिकता ऐन पारित गर्ने, नागरिकता प्राप्तिमा रहेको लैङ्गिक विभेद अन्त्य गर्ने। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अहिलेको कार्यक्रम पहिलेको भन्दा निकै विकसित र परिमार्जन भएर आएको भन्दै यसको कार्यान्वयनको निम्ति कार्ययोजना बनाएर अघि बढ्नुपर्ने बताएका छन्। जनताले गरेको आशा अपेक्षालाई पूरा गर्न नयाँ प्रतिबद्धताको खाँचो रहेकाले यसलाई कार्यान्वयन गर्न सबै गम्भीर हुनुपर्ने उनले बताएका छन्।
सात राजनीतिक दल को सहभागिता थियो, त्यति बेला बनाएको साझा न्यूनतम कार्यक्रम या व्यक्तिगत प्राथमिकता त्यो समेतलाई अध्ययन गरेर त्यसमा भएका सबै राम्रा कुराहरूलाई अझ व्यवस्थित र परिमार्जित रूपमा सरकारको यो नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम बनेको छ। मैले अघिल्लो पटक न्यूनतम कार्यक्रम घोषणा गर्दै गर्दा सबै राजनीतिक दलहरूलाई र नेपाल सरकारका सबै कर्मचारीहरूलाई पनि यसलाई कार्यान्वयनको निम्ति विशेष जोड दिन र कार्ययोजना बनाएर अगाडि बढ्न निर्देशित गरेको थिएँ। सरकारको कार्यक्रममा लिम्पियाधुरा, लिपुले, कालापानी लगायतका क्षेत्रमा छिमेकी मुलुकहरूसँग समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने, सीमाको प्रभावकारी व्यवस्थापन र नियमनका लागि सीमा सुरक्षा चौकी बिओपी वृद्धि गर्ने उल्लेख छ। त्यस्तै राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने र राष्ट्रिय सुरक्षा, समष्टिगत अर्थनीति एवं रणनीतिक महत्त्वका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने साझा कार्यक्रममा उल्लेख छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको 100 दिन उपलब्धिविहीन भएको जनाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा एमाले सांसद रघुजी पन्तले 100 दिनको अवधिमा सरकारलाई समेत पूर्णता दिन नसकेको भन्दै भ्रष्टाचार बढ्ने बाहेक कुनै उपलब्धि नभएको बताएका हुन्। वर्तमान सरकार नीतिहीन, सिद्धान्तहीन, विचारहीन र कार्यक्रमहीन भएको उनले बताएका छन्। उनले जनताले व्यवहारमा सरकार छ भन्ने अनुभव नै गर्न नसकेको धारणा राखेका छन्। वर्तमान सरकारले कुनै निकास दिन नसक्ने भन्दै कतिपटक प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा प्राथमिक हुन नसक्ने उनको भनाइ छ। उनले एनसेललाई सरकारी स्वामित्वमा आउन नदिनका लागि दूरसञ्चार ऐन 2053 संशोधन गर्न मस्यौदा तयार भइरहेको आरोप लगाएका छन्। उनले सरकारसँग सम्बन्धी प्रश्नै प्रश्न रहे पनि प्रधानमन्त्रीले कुनै जवाफ दिन नसकेको तर्क गरेका छन्। आलोचना गर्दाखेरि कोही पनि तातिनु पर्दैन, जनताले उपलब्धि पाउनु पर्यो, जनताले ठोस उपलब्धि देख्नु पर्यो, जनताले कार्यक्रममा त्यसलाई अनुभूत गर्नु पर्यो, जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो, अनि पो सरकार हुन्छ। सरकार चलाउन नसक्ने, 100 दिनमा पुरा मन्त्री परिषद बनाउन नदिने, अनि फुर्ती गरेर हुन्छ सभामुख महोदय? त्यसैले यो 100 दिन, यो 100 दिनको सरकारको जुन 100 दिन छ यो उपलब्धिहीन भएको छ, यसले कुनै निकास दिन सकेको छैन। सभामुख महोदय, तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो यो उल्लेखनीय हुँदैन। प्रधानमन्त्री मनमोहन एकचोटि मात्रै हुनुभयो मनमोहन अधिकारी, र 9 महिना मात्रै हुनुभयो, तर 9 महिना प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीले सारेको कार्यक्रम, मनमोहन अधिकारीले दिएको नीतिले आजसम्म मुलुकलाई डोराइरहेको छ। उनले अर्बनाफा भइरहेको कम्पनीलाई सेटिङमा कानुन फेरेर सरकारको स्वामित्वमा नल्याउने कुरा भइरहेको र यही नै सरकारको 100 दिनको उपलब्धि भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिमा रहने सांसदहरूको नाम मनोनयन गरेका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा घिमिरेले समितिमा रहने सदस्यहरूको नाम पढेर सुनाएका थिए। समितिमा मनोनित हुने सांसदहरूमा अजय कुमार चौरासिया, अनिता देवी, गङ्गाराम चौधरी, जीवन परियार, तारा लामा तामाङ, नागिना यादव, पदम गिरी, प्रदीप यादव, महेश कुमार बर्तौला, मेटमणि चौधरी, रमेश लेखक, रामप्रकाश चौधरी, रामहरि खतिवडा, रूपा सोशी चौधरी, लीलानाथ श्रेष्ठ, विद्या भट्टराई, सन्तोष परियार, सरिता प्रसाई, हितराज पाण्डे र ज्ञानबहादुर शाही रहेका छन्। नयाँ नियमावली पारित भएसँगै प्रतिनिधि सभाको 21 सदस्यीय कार्य व्यवस्था परामर्श समितिले पूर्णता पाएको छ। बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट पारित गरेर सन्देशसहित प्राप्त सार्वजनिक सेवा प्रसारण विधेयक 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 टेबल गरेका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोक सेवा आयोगको 63 वार्षिक प्रतिवेदन पेश गरेकी थिइन्। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम
बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4-12 गते 2080 अप्रिल 17-25-2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव उपासक उपासिका भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन ध्यान तथा विविध प्राचीन बौद्ध विहार स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, वाट फो, वाट साकेट, वाट रचनाथ दरन, वाट धम्मकाया, वाट चिन्त्राराम, पटाया, फुकेट, ब्याङ्कक मार्केट प्लेस। विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौँ बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 वाट फो, यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनु भएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 वाट साकेट, 80 मिटर अग्लो मानव निर्मित सुवर्ण पर्वतमा अवस्थित सुवर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अस्तु धातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 वाट रचनाथ दरन, यो बिहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको बिहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस बिहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 वाट धम्मकाय, करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौँ उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 वाट चिन्त्राराम, उज्यालो चौतर्फी प्रकाशभित्र आउने गरी बनाइएको बिहार। नम्बर 7 पटाया, समुद्री किनार, यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, ढुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट, समुद्री किनार, प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, ढुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस, सुविधाहरू भ्रमण प्रवचन र पूजापाठहरू धर्म टिभी सोसियल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर प्रेसर अक्सिजन जाँच्ने र रुघाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले सभामुखमाथि पनि महाभियोग प्रस्ताव ल्याउन सक्ने बताएका छन्। बिहिबार पार्टी निकट पेसागत महासङ्घ नेपालको महाधिवेशन उद्घाटन गर्दै ओलीले यसअघि प्रधान न्यायाधीशलाई महाभियोग लगाउने गठबन्धन नै अहिले रहेकाले कुनै पनि बेला सभामुखमाथि पनि महाभियोग प्रस्ताव ल्याउन सक्ने बताएका हुन्।
अहिलेको गठबन्धनसँग लाज शरम भन्ने नै नरहेकोले संसदमा 25% र बहुमतको बल देखाउन सक्ने उनको भनाइ छ। ओलीले यसअघि गठबन्धनले राष्ट्रपतिलाई पनि महाभियोग लगाउन धेरै पटक खोजेको भए पनि सफल हुन नसकेको बताएका छन्। उनले प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव ल्याएर नियतवश नै सर्वोच्च अदालतलाई लामो समय नेतृत्वविहीन बनाएको जिकिर गरे। उनले गठबन्धनको सरकारबाट सकारात्मक भूमिकाको अपेक्षा गर्न नसक्ने र गठबन्धन अस्थायी भएको धारणा राखेका छन्। ओलीले जनताको मत जितेर एमाले अहिलेको अवस्थामा आएको भन्दै सरकारलाई खबरदारी गरिरहने उल्लेख गरेका छन्। अध्यक्ष ओलीले अहिलेको सरकार आउने बित्तिकै विभिन्न निकायमा अनावश्यक भर्ना नियुक्ति गरेर तमासा देखाएको जिकिर गरे। उनले यसअघिको सभामुखले एउटा पक्षको प्यादाको रूपमा काम गरेको र पदीय मर्यादालाई माटोमा मिलाउने काम गरेको आरोप लगाएका छन्। राजनीतिक क्षेत्रमा त हामीले यसभन्दा अघि पार्लियामेन्टमा एकजना सभामुख देख्यौँ। सभामुख भन्ने पदको गरिमा इज्जत मर्यादा सबै माटोमा मिलाउने काम, पोलिटिकल एउटा पक्षको सभामुख भनेको सिंगै संसदको साझा व्यक्तित्व हुन्छ, एउटा पक्षको प्यादाको रूपमा काम गर्ने हाम्रो मान्छेहरूले निकाल्यो भने तत्काल सूचना जारी गर्ने अनि हाम्रा भित्र घुसपैठ गरेका अरू मान्छे पार्टी छोडिसकेपछि हामीले निकाल्दाखेरि पनि सूचनै नटाँस्ने, किनभने ऊ एउटा राजनीतिक पक्ष विशेषको एउटा पार्टी विशेषको प्यादा भए केही पनि होइन। उनले सिङ्गो कर्मचारी तन्त्रको इन्जिनको रूपमा काम गर्न सङ्गठनलाई सुझाव दिएका छन्। कर्मचारी तन्त्रमा सेवाभावको कर्तव्य पूरा गर्नका लागि अघि बढ्न उनले आग्रह गरेका छन्। ओलीले सेवा दिने कर्मचारीले कसैमाथि आस्थाका आधारमा भेदभाव गर्न नहुने धारणा राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयतालाई मजबुत बनाएर मात्रै संविधान कार्यान्वयन गर्न सकिने बताएका छन्। मङ्गलबार सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औँ बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेको भन्दै यसलाई सबल र मजबुत बनाएर मात्रै संविधानको सफल कार्यान्वयन गर्न सकिने बताएका हुन्। उनले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्न निर्देशन दिएका छन्। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सरकार आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा जोड दिँदै विगतभन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण र बजेट व्यवस्थाका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिएका छन्। अहिलेको विषम परिस्थितिमा खर्चमा मितव्ययिता गर्ने, स्रोत परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा ध्यान केन्द्रित गर्नुपर्ने उनले बताएका छन्। उनले अर्थतन्त्रका संरचनागत समस्या समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई कार्ययोजना निर्माण गर्न समेत निर्देश गरेका छन्। चुनौती पनि र अवसरको रूपमा पनि लिएको छु। आज तपाईँहरूले भनेको कुरा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। विश्व अर्थतन्त्रमा देखिएका चुनौतीहरूका साथै नेपालको अर्थतन्त्रमा देखिएका संरचनागत समस्याहरूलाई सम्बोधन गर्दै दिगो आर्थिक वृद्धि एवं सामाजिक प्रगतिको आधार निर्माण गर्न आजको यस छलफलबाट निस्केका निष्कर्ष र सोको कार्यान्वयनबाट बल मिल्नेछ। अहिलेको विषम परिस्थितिमा खर्चमा मितव्ययिता गर्ने र स्रोत परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा हामीले ध्यान केन्द्रित गर्नु छ। यस सन्दर्भमा हामीहरू आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको बिचमा मैले पटक पटक छलफल गरेर हामी अहिले देखिएका समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउनेतिर अगाडि बढेका छौँ र आजको छलफलले अझ फेरि पुँजीगत खर्च बढाउने, साधारण खर्च घटाउने र अर्थतन्त्रमा केही कुरा सकारात्मक छन्, केही चुनौती छन्।
प्रधानमन्त्री प्रचण्डले आयोजना व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आयोजनाको वर्गीकरण र मूल्याङ्कन सम्बन्धी कार्यविधि लागू गर्न सबै तहलाई अनुरोध गरेका छन्। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने माग सहित काठमाडौँ आएका मिटर ब्याजी पीडितहरूले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्रै वार्ता गर्ने अडान राखेका छन्। बिहिबार गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेत नेतृत्वको टोली मिटर ब्याजी पीडितसँग वार्ता गर्न काठमाडौँको शान्ति वाटिका पुगे पनि उनीहरूले भने गृहमन्त्रीसँगै वार्ता गर्ने अडान राखेका हुन्। यसअघिको मिटर ब्याजी पीडितसँग सरकारले गरेको सहमति र मिटर ब्याजीलाई कारवाही गर्ने विषयमा सरकारले गरिरहेको तयारीका बारेमा गृहका प्रवक्ता बस्नेत, काठमाडौँका प्रमुख जिल्ला अधिकारी, गृहमन्त्रीका सचिवालय सदस्य लगायत शान्ति वाटिका पुगेका थिए। सुरुमा उनीहरूले मिटर ब्याजी पीडितहरूको समस्या सुनेका थिए र सो क्रममा पीडितहरूले जाली तमसुक बनाएर आफूहरूलाई पीडा दिएको गुनासो गरे। आफूले वकिल राखे पनि वकिल नै मिटर ब्याजीहरूसँग मिल्ने गरेको उनीहरूले बताएका थिए। हामी वकिल राख्छौँ, वकिलैबाट पीडित भन्छ। वकिलले के गर्छ, महिलाहरू महिला दिदी दाजुभाइहरूसँग तमसुक बनाउँछ। थाहा हुन्छ, थाहा पनि हुँदैन, त्यस्तो अवस्थामा तमसुक बनाउँछ। के अरे, 1,00,000-71,00,000 तमसुक वकिलले बनाएको छ, करोडको लागि चाहिँ हामीले सबै जिल्लाको प्रमुख जिल्ला अधिकारी ज्यूहरूलाई 3-4 दिन अगाडि एउटा परिपत्र पनि गरेका छौँ। मिटर ब्याजसँग सम्बन्धित जति पनि उजुरी आएको छ त्यो उजुरीलाई चाहिँ एकदम पहिलो प्राथमिकतामा राखेर तपाईँहरूले हेरिदिनुहोस्, छलफल गराइदिनुहोस्। त्यस्ता खालका चाहिँ मिटर ब्याजीहरू, सुदखोरहरू, जसले चाहिँ अब गरिब पीडितहरूलाई चाहिँ अन्याय गर्नुभएको छ, अन्यायको महसुस धेरै नागरिकहरूले गरेको छ, त्यो विषयलाई तपाईँहरूले पहिलो प्राथमिकतामा राखेर हेरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई निर्देशन पठाएका छौँ। पीडितहरूको गुनासो सुनेपछि गृह मन्त्रालयका प्रवक्ता बस्नेतले मिटर ब्याजी पीडितहरूको समस्या सुन्न प्रधानमन्त्री र गृहमन्त्रीले पठाएको र आफूहरू माग पूरा गर्न सकारात्मक रहेको जानकारी गराएका थिए। उनले यसअघिको पीडितसँग भएको सहमति अनुसार मिटर ब्याज सम्बन्धी उजुरीलाई प्राथमिकता दिनका लागि निर्देशन दिएको र समस्या समाधानका लागि सरकारले आयोग गठन गरेको बताएका थिए। उनले सरकारले सबै समस्या समाधान गर्ने भन्दै घर फर्कन आग्रह गरेका थिए। बसेका छौँ, धर्ना स्थलमा आउनुहोस् तपाईँहरू। हामीले मन्त्रालयमा गएर अर्को गर्नपर्ने कुरा के छ? हामी यहीँ छौँ, हामी बसेका सबै सबै प्रहरी पठाएर पीडित हुन् कि होइन भन्ने कुरा होइन। तर यो ढङ्गले राज्य नै यो ढङ्गले लाग्न भएन। राज्यले त निकास पनि निकाल्ने हो, राज्यले त यो मुद्दालाई चाहिँ जालझेल गरिदिने होइन नि। तर पीडितहरूले आयोगले कहिले काम गर्ने भन्ने थाहा नभएको भन्दै मिटर ब्याजका लागि भएको तमसुक खारेज हुनुपर्ने बताएका थिए। मिटर ब्याजलाई अपराध नै घोषणा गरे पनि यसलाई रोक्न राज्यले कुनै पहल नगरेको उनीहरूले बताएका थिए। उनीहरूले यसअघिको सहमति देखाएर राज्य पन्छिन नमिल्ने भन्दै सिधै गृहमन्त्रीसँग छलफल गर्ने अडान राखेका थिए। उनीहरूले पारदर्शी ढङ्गले शान्ति वाटिकामा नै वार्ता गर्ने भन्दै छिटो निकास निकाल्न आग्रह गरेका छन्। तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने, भूमि लिलामी बन्द गरिनुपर्ने लगायतका माग राख्दै मिटर ब्याजी पीडितहरूको अर्को समूह काठमाडौँ आएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी क्षेत्रको विकास र विश्वसनीयतामा उब्जेका आशंका र प्रश्नहरूको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। बिहिबार काठमाडौँमा तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको र राज्यले उच्च प्राथमिकतामा राखेको सहकारीको विकास र विश्वसनीयतामा समेत केही आशंका र प्रश्नहरू उठिरहेको सन्दर्भमा स्वनियमलाई नारामा मात्र सीमित नराखी व्यवहारमा उतार्न अनुरोध समेत गरेका छन्। नेपालको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन नेपाल सरकार सदैव तत्पर रहने उनले बताएका छन्। वित्तीय क्षेत्रमा
देखा परेको तरलताको समस्या सहकारीमा समेत देखा परिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सदस्यको बचतका साथसाथै सहकारीप्रतिको आशा र भरोसा समेतको सुरक्षा गर्नुपर्ने दायित्व यतिबेला देखा परेको बताएका छन्। ऐन कानून र सहकारी सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरी सञ्चालन भएका सहकारी संस्थाहरूमा आएका समस्या समाधानमा सहकारी सरकारको तर्फबाट आवश्यक सहजीकरण गरिने उनको भनाइ छ। क्षेत्रको मुख्य भूमिका रहने भए पनि महत्त्वपूर्ण भूमिका रहने भए पनि समाजवाद उन्मुख अर्थतन्त्रको प्रमुख आधारका रूपमा भने सहकारी क्षेत्र नै रहने गर्दछ। यस अर्थमा सहकारी क्षेत्रको भूमिका दूरगामी अर्थपूर्ण र बहुआयामिक छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छौँ। त्यस्तै उनले आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गरी उत्पादन संरक्षण र प्रवर्धन गर्ने सन्दर्भमा सहकारी अभियानसँग समन्वय र सहकार्य गर्न सरकारको प्राथमिकता रहने धारणा राखेका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको धर्म टेलिभिजन हेर्दै गर्नुहोला। Visit www.websurfer.com.np. विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। पहिचानको आधारमा प्रदेशको नामाकरणको माग गर्दै माओवादी केन्द्र निकट मोर्चाहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी निकट विभिन्न जनवर्गीय सङ्गठनहरूले कोशी प्रदेशको नाम पहिचानको आधारमा राखिनुपर्ने भन्दै प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएका हुन्। प्रदेशको नामाकरण कोशी भएपछि उत्पन्न परिस्थिति र त्यसको तत्काल वार्ताबाट हल गर्न र आन्दोलनको क्रममा निधन भएकाको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने ज्ञापनपत्रमा उल्लेख छ। त्यस्तै ज्ञापनपत्रमा पार्टीले पहिचानको पक्षमा उठेको आन्दोलनको अपनत्व लिँदै नेतृत्वदायी भूमिका खेल्न अनुरोध गरिएको माओवादी नेता सुरेश कुमार राईले जानकारी दिएका छन्। षड्यन्त्रपूर्वक ढङ्गले प्रदेश एकमा कोशी नामाकरण भएको भन्दै त्यसलाई सच्याउनु पर्ने उनको माग छ। ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले पहिचानका निम्ति माओवादी लड्दै आएकाले पहिचानको आधारमा नामाकरण गर्न पहल गर्ने आश्वासन दिएको राईले बताएका छन्। कुनै छलफल बहस बिनै त्यो नाम दियो, त्यो नामको विरुद्धमा अहिले एक नम्बर प्रदेश अशान्ति छ। त्यहाँ पहिचान पक्षधरहरू उत्पीडित समुदायका सबै समुदायहरू आन्दोलित छ र यो स्थितिलाई हामी सबैले यतिखेर नजरअन्दाज गर्न सक्दैनौँ। हाम्रो त्यस्तै पहिचानका मुद्दालाई माओवादीले नछाड्ने धारणा प्रधानमन्त्रीले राखेको उनले जानकारी दिएका छन्। त्यस्तै आफ्ना आन्दोलनलाई संयमताका साथ अघि बढाउन पनि प्रचण्डले निर्देशन दिएको राईले बताएका छन्। चैत शुक्ल पूर्णिमाको दिन बिहिबार ऐतिहासिक महत्त्व बोकेको काठमाडौँको बालाजु स्थित बाइसधारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा बाइसधारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू बाइसधारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु बाइसधाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पुरा हुने धार्मिक विश्वास रहिआएको छ। राजधानीमा जारी 37 डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्।
बिहीबार इन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा हिमालयन र मच्छिन्द्रले एक एक गोलको बराबरी खेलेका हुन्। खेलको इन्जुरी समयमा विमल घरती मगरले गोल गरेपछि मच्छिन्द्र हारबाट जोगिएको हो। त्यसअघि सत्यम शर्माले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 86 मिनटमा सत्यमले पेनाल्टी मार्फत गोल गरेका थिए। मच्छिन्द्रका डिफेन्डर छिरिङ गुरुङले ह्यान्डबल गरेपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो, जसमा सत्यमले सहजै गोल गरे। यस बराबरीसँगै हिमालयनले 6 खेलमा 6 अङ्क जोडेको छ। मच्छिन्द्रले पनि 6 खेलमा 6 अङ्क जोडेको छ। त्यस्तै च्यासल मैदानमा बिहिबार भएको खेलमा थ्री स्टार क्लबले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको छ। थ्री स्टारले आर्मीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। थ्री स्टारको जितमा अजय मार्टिन्सले खेलको 17 मिनटमा निर्णायक गोल गरे। जितसँगै थ्री स्टारले 6 खेलमा 10 अङ्क जोडेको छ। आर्मीले 6 खेलमा 8 अङ्क जोडेको छ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tvमा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।